स्वागत छ हजुरहरुलाई फेरि पनि हाम्रो ब्रान्ड न्यू भिडियोमा र घुम्ने फिर्ने क्रममा यस पटक भने हामी आइपुगेका छौ मम्पुमा अवस्थित रहेका ऋषभ फरेस्ट भिलेजमा। यहाँका दैनिकी जीवनहरू के कस्ता छन्, यहाँका गाउँ ठाउँका भ्यूहरू के कस्ता छन् सम्पूर्ण रूपमा देखाउने छौ। सो अब समय भने सुरु गर्ने भइसकेको छ। सबैभन्दा पहिले त हामीले देख्यौँ यहाँ दोकानमा राखिएका केही अर्ग्यानिक भेजिटेबलहरू, साथै ती भेजिटेबलहरूलाई मानिसहरूले खरिद गरिरहेको। अब हामीले मूल बाटो छोडेर गाउँभित्रतिर पस्नु थियो। अब भिलेज टुर गर्नको निम्ति गाउँका एकजना बासिन्दा थिए जसको नाम थियो निर्मल साथी। निर्मल साथीले पनि अब हामीलाई गाइड गर्दै गाउँतिर घुमाउँदै ती गाउँका सुन्दर सुन्दर दृश्यहरू देखाउँदै लगे र हामी पनि उनकै पाइलालाई पन्छाउँदै पछि पछि लाग्यो। सरकारी स्कुल हो, प्राइमेरी स्कुल है, कुन चाहिँ क्लाससम्म चाहिँ छ तपाईँको? क्लास फोरसम्म। राम्रो राम्रो आर्टहरू गर्दै गर्छ वालमा। तकरिबन 15 मिनटको हिँडाइपछि अब हामी पुग्यौँ एउटा फुटबल मैदान। गाउँदेखि माथि रहेछ एउटा फुटबल मैदान जसको साइज रहेछ 7 साइड। अनि त्यही सब कुराहरूलाई भन्दै हाम्रो साथीले पनि अब गाउँतर्फतिर फेरि हामीलाई लम्क्यायो। वन जङ्गलले चारैतिरबाट ढाकेको साथै प्राकृतिक सौन्दर्य भएको यस गाउँमा भने सबै मानिसले भने प्राय जसो खेतीपातीलाई नै प्राथमिकता दिँदो रहेछ। साथै यहाँका खेतीपाती स्थानीय मानिसहरूको मुखबाट सुन्दाखेरि 100% अर्ग्यानिक भन्ने जस्तो हामीलाई थाहा लाग्यो। अब अहिलेको समयमा बजारमा आउने सागसब्जी भने युरियाले ग्रस्त छ जसले हाम्रो स्वास्थ्यलाई प्रतिदिन बिगाडिरहेको छ। तर यहाँ भने घरै पछि गाईवस्तु पालन गरेर यहाँका गाईवस्तुका जैविक खाद्यहरू मात्र यी सागसब्जीहरूमा प्रयोग हुँदो रहेछ। यहाँको पर्मन एड्रेस हो ऋषभ फरेस्ट बस्ती। ऋषभ फरेस्ट मतलब यहाँको हरेक मान्छेले चिन्ने गर्नेछ। अब यो के भन्छ छ्याङडाँडा सिक्सिन है, छ्याङडाँडा भनेर चाहिँ मतलब त्यो ऋषभ फरेस्ट बस्ती। ए हुन्छ, उहाँ रुक्दैछ यता सोध्ने। अनि यहाँ आउन, वार्ड जर पेन। ए इङ्ग्लिसै हुँदैन छ, तिम्रो नाम के हो? माई जर पेन इस लाक्पा तामाङ भन्नु न। हामी सहर बजार बस्छौँ तर गाउँ बस्तीमा बस्ने जनमानिसहरू भन्दा खुबै असभ्य छौँ जस्तो पनि हामीलाई लाग्छ। किनभने सहर बजारमा चारैतिर देख्न सक्छौँ हामीले खाली प्लास्टिक जताभावी फ्याँकिएका, जताभावी मैला गरिएका। तर गाउँठाउँमा भने जिरो प्लास्टिक जस्ता यहाँनिर कन्सेप्टहरू पनि अलरेडी आइपुगिसकेका रहेछन्। अब यस गाउँको मुख्य आकर्षण भने यहाँबाट देखिने भ्यूहरू। तर अनफर्चुनेटली आज मौसम खुला नहुनुको कारणले गर्दा हामीले भ्यूहरू देख्न सकेनौँ। तर आउने दिनहरूमा फेरि पनि यस गाउँमा घुम्न आए हजुरहरूलाई ती भ्यूहरू डेफिनेटली देखाउनेछौँ। त्यो अब सिक्किमदेखि लिएर अब नथुलो होइन, यता साङडुप्सेदेखि लिएर टाटुक हरेक कुरा देख्छ यहाँबाट भ्यू सर चाहिँ है। अहिले चाहिँ यता सिलगढी साइडबाट सिलगढी पनि पुरै देख्छ धुम्बले गर्दा। मलाई नातिन त केही छैन, यता जुन उयो भयो कञ्चनजङ्घा, कञ्चनजङ्घा हरेक ठाउँ यहाँबाट क्या एकदम राम्रो छ है, राम्रो भ्यूहरू। होमस्टेहरू चाहिँ अहिले कतिको छ यहाँनिर व्यापार? होमस्टी खालि त्यो एक घर मात्रै छ, त्यो के भन्छ प्रशान्त गुरुङ उसको मात्रै छ होमस्टेहरू है। मतलब यो गाउँमा चाहिँ अब रोड नबसिरहेछ होइन, विकासमा अलिकति कमी भयो है, रोड चाहिँ पस्न नसकेर चाहिँ अलिकति विकासमा कमी, तरै पनि एकदम पोटेन्सियल भएको जग्गा है। हजुर, होमस्टेहरू पनि अभाइलेबल रहेछ तर एकदमै कमी, एउटै मात्र होमस्टे है, रोड पस्न नसकेर होइन अलिकति गाउँको मान्छेलाई अब असुविधा। के कारण चाहिँ रोड पस्न नसकेको, पार्टीले गर्दा हो कि उयो अब आफ्नो व्यक्तिगत मान्छेले आफ्नो जमिन नछोडेको कारणले गर्दा? होइन, जमिन त अब पुरै छ नि, अब जो मान्छे गाउँको मान्छेले अब त्यही सोच्छ होइन, अब डेभलपको लागि सोच्छ, मतलब पार्टी गऱ्यो अलिकति अब त्यस्तो के होला, मतलब मलाई थाहा पनि छैन। अब यो गाउँकोले अब त्यही सोच्छ, गाउँमा डेभलप होस्, गाउँमा अब रोडहरू बनोस्, अब त्यसको लागि अब मान्छेले हरेक कुरा अब त्यो आफ्नो घरहरू तोडेर यताउता अब सुँगुरको खोर कुखुरा खोर तोडेर अब पुरै बाटो दिइरहेको छ, बाटो त्यो पार्टीबाट अलिकति अब त्यसमा है डेभलप हुनु नसकेको कारण चाहिँ है। ठिकै हो, अब यस्तै छ हाम्रो दार्जिलिङको अवस्था, के गर्ने। फेरि अब हामी चाहिँ अर्को गन्तव्यतिर लम्किँदै है।
अन्त सरोवर भाइ कस्तो हुँदैछ अन्तखेरि मजा आउँदैछ? तर यहाँनिर चाहिँ निस्के गाउँमा चाहिँ भिजिट गराइ भएको थिएन है? ठिक छ ठिक छ। अन्त सरिन्दा के छ हाल खबर? एकदम राम्रो, गाउँ एकदम राम्रो लाग्यो, एकदम सफा है, स्वच्छ हावा, जिरो प्लास्टिक है, एकदम राम्रो। यो नि तपाईँको यो जुन चाहिँ गाईको गाई हो कि गोरु हो यो, यसको कानमा यो नम्बर लगाएको कारण चाहिँ के रहेछ हौ भन है? मतलब त्यो भाइरसकै के होला, मतलब त्यसलाई उयो दिएर के छ इन्जेक्सन, मतलब त्यसलाई चाहिँ अब त्यो नम्बर चाहिँ टालिदिएको होला लाग्छ मलाई। अनि त्यही यो चाहिँ के सरकारबाटै नै हो कि कस्तो हो? ब्लकबाट है? अत्तालि ला कुल्डम। प्रायः जसो हिजो आज गाउँठाउँमा सबै जग्गा जमिन भने बाहिरको मानिसलाई बेचबिकन गरेर सकिसकेको छ, तर यस गाउँका गाउँलेहरूको विचार भने बाहिरको मानिसलाई यसरी जग्गा जमिन नबेच्ने रहेछ, जो एकदमै राम्रो कन्सेप्ट मलाई लाग्यो। कसको बर्थडे? तिम्रो हो? होइन तिम्रो पनि होइन, भाग दिइहाल्यो नि अब बर्थडे बोय खै। अर्ग्यानिक आयो नि अब यहाँ त, अन्त अर्ग्यानिक आयो। हाम्रो चाहिँ नेपालीको चाहिँ यो है कप है, ग्लासतिर चल्दैन, हामी चाहिँ पहिलादेखि यस्तो हो क्या, बाजे पुर्खादेखि लिएर अब यस्तो यस्तो छ। पहिला टक्क हाल्ने होइन, अलिकति फिट्ने हो यसरी हो त है, यसो एकदम अर्ग्यानिक। अब यसले जो शरीरलाई हानि कुरो हुँदैन क्या, रम र रक्सी भन्दा यसो एकदम राम्रो। यसमा यो गाउँमै बनाएको, यसमा खालि त्यो मर्चा मात्रै हुन्छ, अरू केही मिसाउँदैन है, यसलाई ठुलै हुँदैन। हाल्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। तिर्खा मार्ने चाहिँ एकदम दामी। अब हिँड्दै जाँदाखेरि त्यहाँ गाउँलेवासीहरूले हामीलाई हिँड्दै गरेको देखेर एकछिन बस्नु भनेर त्यहाँ हामीलाई अफर गर्नुभयो घरमै बनाएको अर्ग्यानिक निगार, र यसकै आनन्द हामीले पनि एकछिन उठायौँ र त्यहाँका गाउँवासीहरूसँग केही बेर हामी पनि गफमा भुलियौँ। केही बेरको रमाइलो गफ गफ गर्दै त्यहाँनिर उहाँहरूसँग एकछिन भए पनि हामीले आफ्नो सुख दुःख बाँड्यौँ, र एकछिन भए पनि त्यहाँबाट देखिने भ्यूहरू थोरै भए पनि निहाल्यौँ अनि आनन्द उठायौँ। बर्थडे गर्ल कहाँनिर छ? बर्थडे गर्ल भित्र छ? को बर्थडे गर्लको नाम चाहिँ के हो? सामेल। ए बर्थडे गर्ल त छैन नि, खै बर्थडे गर्ल ए त्यहाँ भित्र रहेछ नि त। ए बर्थडे बोय हो, बर्थडे बोय रहेछ नि, अन्तखेरि बर्थडे बोय त अन्त फोन हेर्दै रहेछ, अन्त हेप्पी बर्थडे, बर्थडे बोय रहेछ नि त। अब सागसब्जी रोप्नुको लागि मल बोकेर है, मटर, अब विन्टर विन्टरमा त मटर र आलु हुन्छ नि त है। साग र मुला, साग र मुला तयार है। निकै बेर रमाइलो गफगाफ गरिसकेपछि अब हामी लाग्यौँ ओह्राली बाटो किवी फार्म भएको तर्फतिर, र साथीकै पाइलालाई हामीले पनि पन्स्याउँदै फेरि लाग्यौँ किवी फार्मतिर, र पुग्यौँ अब किवी फार्म। तपाईँहरू चाहिँ यहाँनिर चाहिँ बसेर चाहिँ किवी खेतीको चाहिँ तपाईँहरूले स्याहार सुसार गर्नुहुन्छ है? अनि यो किवी खेती जुन चाहिँ हुन्छ नि तपाईँहरूको, अब यहाँनिर यो चाहिँ के अन्डर चाहिँ के पर्यो, अब गभर्मेन्ट पर्यो कि कसले चाहिँ उयो देखरेख गर्छ भन्नु पर्यो? गभर्मेन्टमै पर्छ, हामी त अब आफ्नो जोगिदार हो हामी त। ए अच्छा अच्छा। अनि अनि अब यो किवी फल चाहिँ कुन चाहिँ महिनामा चाहिँ तपाईँहरूको रेडी हुन्छ? रेडी हाम्रो यो अहिले अक्टोबर लास्ट, अक्टोबर लास्टतिर चाहिँ रेडी हुन्छ। अनि जति पनि यहाँबाट प्रड्युस हुन्छ नि किवी, अब त्यो चाहिँ कहाँनिर चाहिँ जाने गर्दछ? पहिला इन्डियामै जान्छ, त्यहाँबाट इन्डियाबाट त बाहिर, इन्डियाबाट चाहिँ बाहिर है? अनि ठिक छ ठिक छ ठिक छ। अनि तपाईँहरूलाई चाहिँ अन्तखेरि यहाँनिर असुविधाहरू केही छ कि? त्यस्तो एकदम सबै सन्तुष्टि छ है?
लटरम्म भएर फलिरहेका किवीहरू देख्दा हामी खुबै रमायौँ, किनभने हाम्रो पहाडमा पहिलो चोटि नै यस्ता किवीका फार्महरू हामीले देखेका थियौँ। त्यो फार्मको चाहिँ मालिक उहाँ हुनुहुन्छ भन्नु पनि भएको छैन है। खानको निम्ति तयार नभए पनि किवी हामीले एउटा त चाख्यौँ नै। सुपर अमिलो। निर्मल साथीको भनाइ अनुसार यस गाउँमा एक मात्र रहेका होमस्टे भने यही रहेछ। यदि हजुरहरूलाई यहाँ बुकिङ गर्नु छ भने म डिस्क्रिप्सनमा फोन नम्बर छोडिदिनेछु। अब त्यही होमस्टेको माथि रहेछ बाङ्गे बजार। हामीले सुनेको देखेको नेपालको बाङ्गे बजारमा त मानिस त्यहाँ पुगेपछि खालि बाङ्गी नै हुँदो रहेछ। यस जग्गाको इतिहास पनि सायद केही त्यस्तै नै थियो होला। टिकट सिस्टम हुन्छ है पछि चाहिँ? हजुर। ए मेन भनेको तपाईँको गुराँसको पार्क। गुराँसको पार्क? ए गुराँसहरू पुरा प्लान्टेसन भएको छ। ठिक छ ठिक छ। यहाँ तपाईँको नेक्स्ट मन्थदेखि चाहिँ टिकट सिस्टम हुन्छ। ए अच्छा अच्छा। यो चाहिँ भर्खर ओपनिङ हो गुराँसको पार्क तपाईँको। तर यो चाहिँ थोमस एन्डरसनको लागि बनाएको क्या। ए थोमस एन्डरसन, उहाँ चाहिँ को हुनुहुन्छ खासमा चाहिँ? उहाँ चाहिँ यो पहिला जुन उयो के त सिमकुना प्लान्टेसनको जुन उयो छ नि त्यही हजुर ओपन गर्ने। ए उहाँले चाहिँ यहाँनिर सिन्कोना के भन्छ प्लान्टेसन चाहिँ उहाँले ल्याउनु भएको थोमस एन्डरसन। अन्त यो चाहिँ भर्खर 4-5 दिन भयो ओपन भएको चाहिँ। तर तपाईँको नेक्स्ट मन्थदेखि चाहिँ टिकट टिकट सिस्टम है। ल यस जग्गाको अर्को आकर्षण रहेछ रोडोडेन्ड्रन पार्क। हालैमा खोलिएको यी रोडोडेन्ड्रनको पार्क भने अझ निर्माण कार्यमा सम्पूर्णता भने भएको रहेनछ। त्यसै कारणले कार्यहरू चलिरहेको तर आउने दिनमा भने यी पार्कहरू पनि सुन्दर रूपमा हामीले देख्न सक्छौँ होला भन्ने आशा गर्दछौँ। अब यस गाउँमा भएका आकर्षण साथै मानिसहरू गाउँठाउँ के कस्ता छन् सबै कुरोहरू सक्दो मैले आफ्नो भिडियोमा कभर गर्ने कोसिस गरेको छु र आशा छ हजुरहरूले पनि यस भिडियो हेरेर हाम्रो लोकल फार्मर्स साथै लोकल व्यापारीहरूलाई सपोर्ट गर्नुहुन्छ भन्ने मेरो ध्याय हजुरहरू समक्ष हजुरहरूको मनमा पुग्यो होला भनेर। अब भिडियोको अन्त्यमा आइपुग्दाखेरि हजुरहरूलाई म एउटै कुरो विन्ती गर्न चाहन्छु। बजारमा जति पनि लोकल सागसब्जी लोकल प्रडक्टहरू आउँछ त्यसलाई हामीले खरिद गरौँ। हुनसक्छ मूल्य केही बढी हुनसक्छ तर फार्मरहरूले जति पनि गर्नुभएका दुःख कष्ट उहाँहरूले गर्नुभएका परिश्रमहरू ती परिश्रमको अगाडि यी सानो मूल्य हामीले दिँदा न त हामी गरिब हुन्छौँ न त कसैलाई केही फरक पर्छ। फरक पर्छ त मात्र किसानलाई। हामीले हाम्रो लोकल किसानहरूलाई सपोर्ट गर्नुपर्छ। यही हेतुले यो भिडियो निर्माण गरिएको हो। आशा छ हजुरहरूलाई यो भिडियो डेफिनेटली मन पर्यो साथै हाम्रो भिडियोलाई थुप्रै माया साथै थुप्रै साथ सधैँ जस्तै दिनुहुन्छ भनेर। आजको भिडियो भने यति नै। सी यु इन द नेक्स्ट भिडियो। टिल देन बाई बाई टेक केयर।